रह जाएंगे हम तो तेरे। हेलो एभ्रिवान, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल। इट्स मी रेजिना प्रधान। आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ यो भिडियोमा माथि स्क्रिनमा प्ले भएको जस्तो भिडियो चाहिँ कसरी बनाउने भनेर यो भिडियोमा सिकाउने छु। त्यसैले यो भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। यो भिडियो बनाउन लागि एकदमै सजिलो छ। हजुरहरूलाई क्यापकट एप मात्रै चाहिन्छ। ल अब धेरै ढिला नगरी स्टार्ट गरौँ है त। फर्स्ट अफ अल चाहिँ क्यापकट एप ओपन गर्ने अनि न्यू प्रोजेक्टमा क्लिक गर्ने अनि फोटोजमा क्लिक गरेर 13 वटा फोटो चाहिँ एड गर्नु होला। एड गरिसकेपछि चाहिँ फर्मेटमा क्लिक गर्ने अनि 16:9 रेशियो चाहिँ चुज गर्नु होला। त्यसपछि चाहिँ त्यो फोटोको लेयरमा क्लिक गर्ने अनि यसरी रोटेट गरिदिनु होला। अनि सेकेन्ड फोटो पनि यसरी नै रोटेट गरिदिने। सबै फोटो चाहिँ यसरी रोटेट गर्दै जानु होला। 13 वटै फोटो रोटेट गर्ने, यसरी मिलाएर एडजस्ट गर्नु होला यसरी। त्यसपछि लास्टको क्यापकट लेखेको वाटरमार्कलाई चाहिँ त्यो लेयरमा क्लिक गरेर डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि चाहिँ फर्स्ट फोटोमा आउनु अनि फर्स्ट फोटो चाहिँ 1.7 सेकेन्ड राख्ने। सेकेन्ड फोटो चाहिँ 1.2 सेकेन्ड राख्ने। अनि थर्ड फोटो 0.6 सेकेन्ड। फोर्थ फोटो पनि 0.6 सेकेन्ड राख्ने। अनि फिफ्थ चाहिँ 1.2 सेकेन्ड राख्ने। अनि सिक्स्थ फोटो चाहिँ 0.6 सेकेन्ड राख्ने। अनि 7 फोटो 0.6 सेकेन्ड राख्ने। अनि 8 फोटो 1.2 सेकेन्ड राख्ने। अनि 9 फोटो चाहिँ 0.6 सेकेन्ड राख्ने। अनि 10 फोटो पनि 0.6 सेकेन्ड राख्ने। अनि 11 फोटो चाहिँ 1.2 सेकेन्ड राख्ने। अनि 12 फोटो पनि 1.2 सेकेन्ड राख्ने। अनि 13 लास्टको फोटो चाहिँ 1.4 सेकेन्ड राख्ने। त्यसपछि अडियोमा क्लिक गर्ने अनि एक्सट्र्याक्टेडमा क्लिक गर्ने अनि म्युजिकवाला भिडियो चाहिँ इम्पोर्ट गर्नु होला। म हजुरहरूलाई लिङ्क डिस्क्रिप्सन बक्समा दिन्छु, त्यहाँ गएर डाउनलोड गर्नु होला। त्यसपछि फर्स्ट फोटोको लेयरमा क्लिक गर्ने अनि कम्बोमा क्लिक गर्ने अनि उता साथै जानु होला। अनि बाइसेक्ट 2 छ नि, बाइसेक्ट 2 चाहिँ लगाउनु होला। बाइसेक्ट 2 लगाइसकेपछि सेकेन्ड फोटोमा क्लिक गर्ने। सेकेन्ड फोटोमा क्लिक गरेर वोबल भन्ने इफेक्ट लगाउने। त्यसपछि थर्ड फोटोमा क्लिक गर्ने अनि पेन्डुलम 2 लगाउने। अनि फोर्थ फोटोमा क्लिक गर्ने अनि त्यसमा नि पेन्डुलम 2 नै इफेक्ट लगाउने।
अनि 5th फोटोमा चाहिँ वुवल लगाउने अनि 6th फोटोमा पेन्डुलम 2 लगाउने अनि 7th फोटोमा पनि पेन्डुलम 2 नै इफेक्ट लगाउने अनि 8th फोटोमा वुवल लगाउनु होला 8th फोटोमा क्लिक गर्ने अनि 9th फोटोमा क्लिक गर्ने पेन्डुलम 2 लगाउने अनि 9th फोटोमा नि पेन्डुलम 2 इफेक्ट राख्नु होला अनि 10th फोटोमा क्लिक गर्ने अनि वुवल लगाउने अनि 11th फोटोमा क्लिक गर्ने 11th फोटोमा चाहिँ बाइसेक्ट 2 इफेक्ट राख्नु होला बाइसेक्ट 2 इफेक्टमा क्लिक गर्ने अनि 13th फोटो लास्ट फोटोमा क्लिक गर्ने लास्ट फोटो चाहिँ ओभल भन्ने इफेक्ट लगाएर टिक मार्कमा क्लिक गर्नु होला त्यसपछि हाम्रो यो सबै फोटोहरुमा चाहिँ इफेक्टहरु लगाइसक्यो इफेक्टहरु लगाइसकेपछि चाहिँ अब यसलाई इम्पोर्ट गर्नको लागि माथि एक्सपोर्ट अप्सनमा डाउनलोड अप्सनमा क्लिक गर्ने अनि यो 100 नहुन्जेलसम्म चाहिँ एकछिन वेट गर्नु होला त्यसपछि अझै प्रोसेसहरु बाँकी छ त्यसपछि डनमा क्लिक गर्ने अनि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्ने अनि अघिनको हामीले बनाएको भिडियो छ नि हो त्यो इम्पोर्ट गर्नु होला अब त्यसपछि चाहिँ फर्मेटमा क्लिक गर्ने फर्मेटमा क्लिक गरेर 9:16 रेशियो चाहिँ चुज गर्नु होला 9:16 रेशियो चुज गरिसकेपछि चाहिँ यसलाई यसरी रोटेट गरेर सिधा बनाउनु होला यसरी ठ्याक्कै फुल स्क्रिन सम्म चाहिँ एडजस्ट गरेर यसरी फुल स्क्रिनमा चाहिँ बनाउनु होला फुल स्क्रिनमा बनाइसकेपछि चाहिँ इफेक्टमा क्लिक गर्ने अनि भिडियो इफेक्टमा क्लिक गर्ने अनि त्यो ट्रेन्डिङ अप्सन छ नि हो त्यसको तल जानु होला तल गइसकेपछि चाहिँ यो इफेक्ट चाहिँ लगाउनु होला टिक मार्कमा क्लिक गर्ने टिक मार्कमा क्लिक गरिसकेपछि चाहिँ त्यो तलको इफेक्ट छ नि हो त्यसमा क्लिक गरेर लास्टसम्म आफ्नो भिडियो चाहिँ कता छ हो त्यहाँसम्म चाहिँ लग्नु होला त्यसपछि लास्टको क्यापकट लेखेको वाटरमार्कले चाहिँ डिलिट गरिदिनु होला हेर्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ बनिसकेको छ हजुरहरुलाई यो मेरो भिडियो मन पर्यो भने प्लिज एक लाइक अनि मेरो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला थ्यांक यू फर वाचिङ त्यसपछि यसलाई एक्सपोर्ट गर्नको लागि माथि डाउनलोड अप्सनमा क्लिक गर्ने अनि यो 100 नहुन्जेलसम्म एकछिन वेट गर्नु होला अनि डनमा क्लिक गर्ने थ्यांक यू फर वाचिङ बाइ बाइ